प्रदेश विशेष में आज हामीसँग हुनेछन् प्रदेश एक का मुख्यमंत्री राय ने मंगलवार विश्वास को मत लिने लुम्बिनी प्रदेश सभा में आज पनि एमाले को अवरोध समझौता को छ वर्ष बिद्दा समेत पाइपलाइन बाट आएन पेट्रोल चार वर्षमै बढ्यो 52 करोड़ लागत महाकाली नदी को कटान ने डडेलधुरा का दर्जनों बस्ती विस्थापित सयौं रोपनी जमीन बगर में परिणत र धेरै उत्पादन होने आशा में किसान हाइब्रिड जात को धान में आकर्षक रैथाने धान लोप हुँदै नमस्कार म श्री पांडे ये थे प्रदेश विशेष का लागि आज का सामग्री हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स सुरुमा प्रदेश संक्षेप लुम्बिनी प्रदेश सभा को आज को बैठक कई बेर संचालन भएपछि स्थगित भएको छ प्रमुख प्रतिपक्ष दल को अवरोध का कारण बैठक स्थगित भएको हो मुख्यमंत्री बाट हटेपछि पहिलो पटक प्रदेश सभा बैठक में गएका प्रतिपक्ष दल का नेता शंकर पोखरेल ने सदन में विशेष समय लिएर सूर्य चिन्हबाट निर्वाचित सांसद अजय शाही र विमला कुमारी खत्रीवली बारे निर्वाचन आयोग ने स्पष्ट नपारेसम्म प्रदेश सभा बैठक चल्न नदिने बताए पोखरेल बोले लगत्तै एमालेका सांसदहरूले बैठक अवरुद्ध पारे भने आधा घंटा रोकेर चलेको बैठक फेरि पनि स्थगित भयो प्रदेश एक का मुख्यमंत्री राजेन्द्र कुमार राय ने विश्वास को मत लिने संबंधी प्रस्ताव प्रदेश सभा में दर्ता गराएका छन् मुख्यमंत्री नियुक्त भएको 30 दिन भित्र विश्वास को मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले मंगलवार का लागि सूचना दर्ता गराएका हुन् एकीकृत समाजवादी संसदीय दल का नेता राय पांच दलीय गठबंधन का तर्फबाट कार्तिक 16 गते मुख्यमंत्री नियुक्त भएका थिए 92 सदस्यीय प्रदेश सभा में विश्वास को मत का लागि 47 सांसद आवश्यक पर्छ गठबंधन को पक्ष में 50 जना सांसद रहेकाले राईले विश्वास को मत पाउने निश्चित बनेको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आज देशभरका अदालतमा विरोध प्रदर्शन भएको छ कानून व्यवसायीहरूले उच्च र जिल्ला अदालत अगाडि विरोध प्रदर्शन गरेका हुन् कानून व्यवसायीले अदालत परिसर र गेटमा कालो पट्टी बाँधेर धर्नासँगै कोरसभा गरेका थिए अधिकांश स्थानमा 10 देखि 12 बजेसम्म धर्ना कार्यक्रम भएको थियो देशैभरका 90 वटा इकाइले विरोध कार्यक्रम गरेको नेपाल बार एसोसिएसनले जनाएको छ विरोध प्रदर्शन र धर्नाका कारण केही बेर देशैभरका अदालतमा सुनवाई प्रभावित भएको थियो मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकामा आएको हिम पहिरोका कारण 11 जना घाइते भएका छन् आज मध्याह्न मानापाती हिमालबाट हिम पहिरो खसेको देखेपछि भाग्ने क्रममा 4 वर्षीय एक बालिका सहित 11 जना घाइते भएको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ घाइते हुनेमा जनआदर्श अमरसिंह बाविका शिक्षक र विद्यार्थी रहेका छन् उनीहरूको अवस्था सामान्य रहेको र भाग्ने क्रममा खुट्टामा चोट लागेको छ कर्णाली प्रदेश सरकार को मुख्य न्यायाधिवक्तामा ध्रुव कुमार श्रेष्ठ नियुक्त भएका छन् मुख्यमंत्री जीवनबहादुर साई को सिफारिश में प्रदेश प्रमुख तिलक परियार ने श्रेष्ठलाई मुख्यमंत्री नियुक्त गरेका हुन् नवनियुक्त मुख्य न्यायाधिवक्ता श्रेष्ठलाई प्रदेश प्रमुख परियारले आजै पद तथा गोपनीयता को शपथ गराएका छन् रोल्पामा जीप दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 4 पुगेको छ दुई पुरुष र एक महिलाको घटनास्थलमै तथा एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनाका घाइते 2 जनाको उपचार भइरहेको छ सुदूरपश्चिममा एमाले भित्रको विवाद थप चर्किएको छ महाधिवेशन प्रतिनिधि छनौटको विषयलाई लिएर पार्टी उपाध्यक्ष भीम रावल पक्षले विरोध जनाएको छ कमिटी गठन तथा विस्तार महाधिवेशन प्रतिनिधि छनौट र पार्टी सदस्यतामा एकलौटी भएको रावल पक्षको आरोप छ यसअघि रावल पक्षीय नेताको उपस्थिति बिनै प्रदेश कमिटी बैठक थियो उद्योगीहरूले पालपाली ढाकाको पहिचान जोगाउन ब्रान्डिङ र लेबलिङ गर्ने भएका छन् बजारमा नक्कली ढाकाको बिक्री बढेपछि उनीहरूले ब्रान्ड दर्ताका लागि पहल गरेका हुन् यसका लागि उनीहरूले उद्योग विभागमा निवेदन दर्ता पनि गराइसकेका छन् विभागले पाल्पामा सञ्चालन भएका ढाका उद्योगको अनुगमन समेत गरिसकेको छ आउँदो मङ्सिर महिनाको दोस्रो साताभित्र ब्रान्डिङको मान्यता पाउने पाल्पाली ढाका सङ्घले जनाएको छ प्रदेश विशेष ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ
नेपाल आयल निगमले पाइपलाइनबाट डिजल आयात गरेको दुई वर्ष भइसकेको छ। तर भारतबाट पेट्रोल समेत पाइपलाइन मार्फत नै ल्याउने गरी छ वर्ष अघि नै सम्झौता भए पनि अहिलेसम्म काम पूरा हुन सकेको छैन। 2072 साल चैतमा शिलान्यास भई 2076 भदौमा काम सकेर नेपाल आयल निगमले भारतको मोतिहारी अम्लेखगंज पेट्रोलियम पाइपलाइनबाट डिजल आयात गर्दै आएको छ। तर यो पाइपलाइनबाट पेट्रोल आयात गर्न भने अझै सकिएको छैन। 2,75,00,00,000 रुपियाँ लागत अनुमान गरिएको यो योजनामा 70% रकम भारतको र 30% नेपाल सरकारले लगानी गर्ने गरी सम्झौता भएको थियो। भारत सरकारको 2,00,00,000,000 लगानीमा पाइपलाइन निर्माण भएर डिजल आयात भइरहेको छ। पेट्रोल आयात गर्न आवश्यक उपकरण, सेड र ट्याङ्की निर्माण जस्ता कामका लागि खर्च हुने 75 करोड रुपियाँ नेपाल सरकारले लगानी गर्नुपर्ने हो। सरकारले आफ्नो काम समयमै नसक्दा 4 वर्ष अघि 75 करोड भनिएको लागत बढेर अहिले 1,27,00,00,000 पुगेको छ। पेट्रोलियम पदार्थको विषयमा मात्र होइन, अन्य जनताका जनसरोकारका विषयहरूमा पनि सरकार चाहिँ अलिकति उदासीन भएको देखिन्छ। कोरोना महामारीलाई कारण देखाएर ढिला सुस्ती गरेको निगमले भने पेट्रोल र मटितेल आयातका लागि आवश्यक उपकरण र ट्याङ्की निर्माण लगायतका कामका लागि टेन्डर भइसकेको दावी गरेको छ। डिसेम्बरमा अथवा आउँदो जनवरी फरवरीबाट तपाईँको यहाँ काम सुरु हुन्छ र जुन दिनबाट काम सुरु हुन्छ त्यो दिनदेखि तपाईँको यो प्रोजेक्टको टाइम चाहिँ 36 महिना हुन्छ। ट्याङ्करबाट इन्धन आयात गर्दा प्रति लिटर झन्डै 2.50 रुपियाँ ढुवानी भाडा खर्च हुने गरेको छ। पाइपलाइनबाट आयात गर्दा ढुवानी भाडा प्रतिस्थापन गर्दै इन्धन आपूर्ति सहज हुने भए पनि निगमकै ढिला सुस्तीका कारण पाइपबाट पेट्रोल आयात हुन नसक्दा उपभोक्ताले चर्को मूल्य तिर्नु परेको छ भने पेट्रोल लिन भारतको बरौनी धाउनुपर्ने बाध्यता पनि कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज। 2 दशकदेखि हरेक वर्ष महाकाली नदीले डडेलधुराको परशुराम नगरपालिकाका विभिन्न क्षेत्रमा कटानका कारण दर्जनौ बस्ती बगरमा परिणत भएका छन्। एकै ठाउँमा 500 देखि 800 रोपनीसम्म जमिन कटानका कारण बगर बनेका छन्। तातोपानी गाउँमा 40 परिवारको 500 रोपनी भन्दा बढी जमिन महाकाली नदीले कटान गरी बगर बनाएको छ। बेमौसमी वर्षासँगै आएको बाढीका कारण महाकाली नदीले परशुराम नगरपालिका 6 तातापानीका नरसिंह धामीको एकै रातमा 30 रोपनी खेतलाई बगर बनाइदियो। यही बगर हेर्दै बोहरा अहिले टोलाउँछन्। उनको घर खेतबारी सबै महाकाली नदीले बगर बनाइदिएको हो। 2 दशकदेखि महाकालीको कटान खेप्दै आएका उनको यसपालि पुरै खेतबारी बगर बनेको छ। तातापानी गाउँमा 40 परिवारको 500 रोपनी भन्दा बढी जमिन महाकाली नदीले कटान गरी बगर बनाइसकेको छ। कहाँ जाने, के गर्ने, कसरी खाने? हाम्रो तलको यहाँको गरी सबै 16 जनाको परिवार छ। रात सात भन्दा पनि अलि बसोबास जाने अलि दीर्घायु हुने हिसाबले बसोबास गरिदियो भने कसैमा ठिक हुन्थ्यो। खेतपाती गरेको जमिन सबै महाकाली नदीले कटान गर्न थालेपछि उनीहरू विस्थापित हुन थालेका हुन्। महाकाली र रङ्गुन नदीले पर्सायाममा 100 रोपनी जमिन कटान गर्ने गरेको छ। अहिले न बस्नको लागि ठाउँ छ, न त यिनीहरूसित जमिन नै रह्यो। अब यिनीहरूलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो यिनीहरूको पुनर्स्थापनाको माग छ। 2 दशक यता परशुराम नगरपालिकामा 200 परिवार बाढीबाट विस्थापित भइसकेका छन्। उनीहरूको पुनर्स्थापना हुन सकेको छैन। तत्कालीन उहाँको राहतको लागि नगरपालिकाले चामल, उहाँलाई दिने आवश्यक दाल, नुन, तेल, त्रिपाल र भाँडा बर्तनको व्यवस्था गरेको। कुयापानी, सरकुणा, ठण्डजाला, सिमलखेत, तातापानी, कराली, भोरकुण्डा जस्ता पुराना बस्तीहरू बगर बनिसकेका छन्। 2 दशकदेखि महाकाली नदीको कहर खेप्दै आएका तातापानीवासीका लागि अब कहाँ जाने र के गर्ने भन्ने अवस्था आएको छ। सरकारले समयमै पुनर्स्थापनाको पहल गरिदिनु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरु, तातापानी, डडेलधुरा। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। पर्वतमा रैथाने प्रजातिका धान लोप हुँदै गएका छन्। धेरै उत्पादन हुने आसाममा किसानहरू हाइब्रिड जातको धानमा आकर्षित भएपछि परम्परागत रूपमा खेती हुँदै आएका रैथाने धान रोप हुन थालेका हुन्। 5 वर्ष अघिसम्म पर्वतका कृषकले फाँटैभरि जेठोबुढो, किनीजिरा, पहेँले, अनादि र मनसरो जातको धान रोप्थे। तर अहिले ती धानको बिउ समेत भेट्न मुस्किल छ। धेरै उत्पादन हुने भन्दै पर्वतका किसानले हाइब्रिड जातको धान खेती गर्न थालेका छन्। अनादि चामल पिठो खाइन्थ्यो, भाँचे कुचे पनि सन्चो हुन्थ्यो, ढाड दुखे सन्चो हुन्थ्यो,
अहिले छैन हरायो सबै कुरो व्यक्तिहरू पनि एक हिसाबले हराउँदै हराउँदै जानुभयो र अहिले हाम्रो बुवा आमाहरूलाई सबै बिउको पनि थाहा नभएको र हामीलाई पनि थाहा दिइ नसकेको अवस्था छ। कृषि ज्ञान केन्द्र पर्वतले रैथाने जातको धान संरक्षण गर्न 2 वर्ष अघिदेखि विभिन्न कार्यक्रम गर्दै आएको छ तर यी कार्यक्रमको नतिजा भने शून्य छ। हामीले विगतदेखि लगाउँदै आइरहेका हाम्रा चाहिँ रैथाने प्रजातिका जति पनि प्रजातिहरू छन् ती चाहिँ अलिकति कम संरक्षणमा परे जस्तो अथवा चाहिँ लोप हुने क्रममा गएको हो कि जस्तो खालको चाहिँ भइरहेको अवस्था। पर्वतमा यस वर्ष 9,800 हेक्टरमा धान खेती गरिएको छ तर सरकारी निकायले परम्परागत धानको सट्टा उन्नत जातका बिउ सिफारिस गरेपछि रैथाने जातका धान नै लोप हुने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने पर्वत। तराई भन्नासाथ धेरैको मनमा पाइडल रिक्साको सम्झना आइहाल्छ तर अचेल तराईका बजारमा यस्ता रिक्सा कमै मात्र भेटिन्छन्। मोटर जडित विद्युतीय रिक्साको प्रयोग बढेसँगै पाइडल रिक्सा र त्यसैबाट दुई छाक जोहो गरिरहेकाहरू विस्थापित हुँदै गएका छन्। कुनै समय थियो पश्चिम क्षेत्रको मुख्य बजार बुटबलका सडकहरू पाइडल रिक्साले भरिभराउ हुन्थे। विपन्न समुदायका धेरै व्यक्तिले यिनै रिक्सा चलाएर जीविकोपार्जन गर्थे। मोटर जडित विद्युतीय रिक्साको प्रयोग बढेसँगै अहिले खुट्टाले चलाउने यी रिक्सा विस्थापित हुँदै गएका छन्। अटो चल्दाखेरि अलि ऊ छ अलि काम त्यही पनि चलिरहेछ। पाइडल रिक्सा भन्दा यात्रा छिटो सहज र सस्तो हुने भन्दै उपभोक्ताले पनि विद्युतीय रिक्सा रोज्ने गरेका छन्। जसले रिक्सा विस्थापित हुँदै रिक्सा चलाएर गुजारा चलाउने विपन्न समुदायको पेसा समेत सङ्कटमा पर्दै गएको छ। केहीले विद्युतीय रिक्सा चलाए पनि धेरैले पेसा छोडेका छन्। सडकमा फाटफुट्ट मात्रै देखिने रिक्सा पनि कहिलेसम्म कसरी चल्छन् टुङ्गो छैन। अब यसमा अब त्यो सामान भारी मात्रै बोक्ने अब 2 दिन चाहिँ कमाइ छ, अब 130 रुपियाँ भाडा छ सर, अनि कमाइ त्यति छैन, अब खानालाई मात्रै हुन्छ। बुटबलसँगै तराईका अन्य बजारबाट पनि खुट्टाले चलाउने पाइडल रिक्सा विस्थापित हुँदै गएका छन्। चितवन, धनगढी, वीरगन्ज, नेपालगञ्ज लगायतका सहरमा बचेका केही रिक्साले मान्छे नपाएपछि सामान बोक्न थालेका छन्। मान्छे कामबाट गर्दा गर्दै ट्रान्सफरतिर लाग्यो। पछिल्लो समय बुद्ध जन्मस्थल लुम्बिनीमा अनुदान दिएर पाइडल रिक्सा चलाइएको छ। सरर बाहिरी हावा खाँदै र बाहिरी दृश्य हेर्दै यात्रा गर्न मिल्ने यी रिक्सा विस्थापित गर्नु साटो पर्यटकका लागि उपयोग गर्ने वा संरक्षणका लागि काम पोथाल्ने कि। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरीका साथ स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष